Hello everyone, welcome to my another vlog. यो चाहिँ गिफ्ट अनबक्सिङ vlog हो. कसको थियो यो फ्रम एनी सुब्बाको रहेछ एनी सुब्बाबाट र हामीले गिफ्ट अनबक्स गर्नु स्टार्ट गर्दैछौँ. यो फर्स्ट स्टार्टिङमै छ एनीको. एनी मेरो छोरी, मेरो बहिनीको छोरीको. र हामी यहाँ अनबक्स गर्दैछौँ. थ्याङ्क यू सो मच एनी फर दिस. थ्याङ्क यू. र अर्को गिफ्ट छ. कसको हेरौँ ल यहाँनिर. सुशीला दी एन्ड विकास दाजु फ्रम साइली बहिनी रन्जु. साइली बहिनी रन्जुको रहेछ. के छ हेरौँ. नेक्स्ट रहेको छ कान्छाको अर्जुन भाइको. लेट्स सी के छ है. प्रदीप शर्मा, प्रदीप भण्डारी, प्रदीप भाइको रहेछ. यो खोलौँ. जोगीबाट चाहिँ यो चाहिँ भेनाको छ. कति क्युट. थ्याङ्क यू सो मच अन्जना. यहाँ छ अर्को भेनालाई स्पेसल वालेट. एकदम स्विट सा वालेट. थ्याङ्क यू सो मच अन्जनालाई फेरि पनि. अर्को गिफ्ट रहेको छ यहाँनिर ठुली फुपूबाट. ठुली फुपूको गिफ्ट हेरौँ है. थ्याङ्क यू सो मच ठुली फुपू. धेरै धेरै धन्यवाद. वाउ सो क्युट. पेला र थाल काँसाको. थ्याङ्क यू सो मच. कति क्युट. पेला त झन् क्युट न क्युट. म होइन. थ्याङ्क यू धन्यवाद फुपू. म त अब यसमै माम खाने. कति दामी. वाउ. अर्को गिफ्ट छ आमाकोबाट. थ्याङ्क यू सो मच आमा.
अनबक्स गरौँ है गिफ्ट वाउ यहाँ पनि थाल काँसाको ओहो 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 थ्याङ्क यू सो मच धेरै धेरै धन्यवाद नेक्स्ट हेरौँ कसको हो टन हो आइतलाल मामा मामाकोबाट थ्याङ्क यू सो मच मामा थ्याङ्क यू मामाले बिचरा मामा माइजू धेरै धेरै धन्यवाद अर्को हेरौँ अर्को यो कसको रहेछ ह्याप्पी म्यारिड लाइफ दि एन्ड भेना फ्रम मनु हाङमा ओके मनु हाङमा थ्याङ्क यू सो मच मनु बहिनी थ्याङ्क यू सो मच फर दिस थ्याङ्क यू वाउ यहाँ पनि थाल आम्मामु थ्याङ्क यू बहिनी नेक्स्ट कङ्ग्रेचुलेसन ह्याप्पी म्यारिड लाइफ फ्रम सुक्रानी दिदी ओहो सुक्रानी दिदी अघि चाहिँ मामाको जेठी छोरी सुक्रानी दिदी अघिको मन्नु चाहिँ मामाको माइली छोरी थ्याङ्क यू सो मच सुक्रानी दिदी हजुरलाई पनि धेरै धेरै धन्यवाद वाउ कति क्युट क्युट थ्याङ्क यू सो मच सुक्रानी दिदी नेक्स्ट यो कसको होला को माई गड पसीको यो मेरो फुपूको ठुली फुपूको कान्छी छोरी पसी हेरौँ यसमा बाहिरबाट याद पाइहाल्यो तर पनि खोलेर हेरौँ है टेन्टडा वाउ पसी थ्याङ्क यू सो मच अब अर्को रोको पहिलो कसको रहेको छ भने टु माई लभली फुपू फ्रम दिपन मेरो क्युट भदैकोबाट हेरौँ के छ दिपन थ्याङ्क यू सो मच दिपम वाउ यो कन्टेनर वाउ सेट रहेछ थ्याङ्क यू सो मच दिपम धेरै धेरै धन्यवाद अब दिपमको पनि बिहामा दिन्छु नि म ल दामी क्युट र यसलाई चाहिँ अस्ति गाडीमा अप्ठ्यारो भएर उताबाट ल्याउँदै गाडीमै बाँधेर चाहिँ ल्याएको थियो खोलौँ यो फर्स्ट रहेको छ बेस्ट विसेस फर अ फुलफिल्ड फ्युचर टुगेदर कङ्ग्रेचुलेसन्स बोथ दी फ्रम योर इन्दिरा थ्याङ्क यू सो मच इन्दिरा यो मेरो इन्दिराको बाट हो लेट्स चेक इट आउट हेरौँ रसदाना जस्तै छ त हौ रस हो वाउ रस खाने गुलाब जामुन खाने कन्टेनर पनि छ त वाउ कति क्युट कलर पनि कति स्विट थ्याङ्क यू सो मच इन्दिरा थ्याङ्क यू अब भिडियोलाई धेरै धेरै नतन्काई यसलाई राखेर नेक्स्टमा जाउँ है यो कसको रहेको छ फ्रम नवीन एन्ड अमृता मेरो ठुलो भाइ र बुहारीकोबाट ल हेरौँ है यसको यो भित्र के छ के होला एक्साइटेड हेरौँ ओ वाउ डिनर सेट रहेछ त्यो माथि पनि ट्रान्सपरेन्ट यो माथिको बिरको भएको वाउ कति दामी थ्याङ्क यू सो मच अमृता नवीन फर दिस स्पेसल गिफ्ट थ्याङ्क यू राम्ररी हेरिबस्दा त निकै टाइम लाग्ने रहेछ त्यही भएर हामी छिट्टो अहिले भरे हेर्ने भिडियोको लागि चाहिँ छिटो अर्को चेक गरिहाल्ने यो रहेको छ लास्ट होला फ्रम मिनु कान्छीकोबाट यो कान्छी बुइनीकोबाट लभ मिनु कान्छी लभ भन्दै लेखिरहेको छ बेस्ट विसेस फ्रम मिनु कान्छी र यो चाहिँ एक्स्ट्रा चाहिँ यसको चाहिँ यस्तो ह्यान्डल भएको अब यसको भित्र हेरौँ है कान्छी के दियो यसले यस्तो झुन्डाउने भुर भएको खोल्नु पनि निकै साह्रो छ के हो खोलिनु पनि मान्दैन नक्सामा त भाँडा छ नक्सामा त बोल छ के हो खै ओहो वाउ यो पनि अर्कै डिजाइनर देश नि त डिजाइनर स्टाइलिस एक्स्ट्रा थ्याङ्क यू सो मच कान्छी कति दामी वाउ यो कस्तो मजाको पेलाहरू चलाउनै लोभ लाग्नेहरू पो रहेछ त हौ चलाउनु कि के गर्नु यो त म त यतिकै सजाएर राख्छु होला हौ झोलामै
यतिकै बक्समै हालेर राख्छु होला हौ ल। र गिफ्ट पनि हेरिसक्यो। गिफ्ट हेरिसकेको बाद चाहिँ यस्तो मेस न मेस छ। थ्याङ्क यू सो मच सबैजनालाई। यो मेरो लागि एउटा गिफ्ट मात्रै होइन, यो चाहिँ एकदमै मायाको चिनो हो। मायाले दिनुभएको सबैजनाले थ्याङ्क यू सो मच। अब यो सबै थन्को मुनको यो मैला यो पेपरहरू कहाँ डस्टबिनमा हालेर यो गिफ्ट ऱ्यापर चाहिँ म रियुज गर्छु। मजाले पटाएर राख्ने हो। यहाँ छ मेरो थाल, यहाँ छ मेरो के गिफ्ट। ओहो हो, अब यो सबै गिफ्ट्सहरूलाई चाहिँ यहाँ मजाले मिलाएर गान्तोक जाने हो। यहाँनिर लुगा छ, यहाँ पनि अब लुगै राख्नुपर्छ। यतापट्टि अलिकति स्पेस छ, यहाँनिर काँसाको प्लेट थालहरू राख्छु। त्यहाँदेखि यहाँ बिचमा चाहिँ कपहरू यहाँ छ दुईवटा। हिजो ससी बहिनी र मिक्सो भाइले दिनुभएको। थ्याङ्क यू सो मच मिक्सो भाइ एन्ड ससी बहिनी फर दिस गिफ्ट। यहाँ मिलाइसकेको छु। मलाई इभन यो फुल यिनीहरू पनि फ्याँक्नु लोभ लाग्यो, अनि त्यतिकै टालिरहेको। आफै उकेर गयो भने गयो, नभए म आफै चाहिँ उकाएर फ्याँक्दिनँ। यो एकदम रिमेम्बरेन्स हो। थ्याङ्क यू सो मच सबैजनालाई यति धेरै माया गरेर यति साह्रो स्विट क्युट गिफ्ट दिनुभएकोमा। र अरू त के भन्नु है, मेरो भिडियो यति नै थियो। हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने लाइक सेयर र सब्सक्राइब गरिदिनुहोस् होला। यहाँनिर चाहिँ सफा गर्नु हुँदैछ। र अहिले चाहिँ ढिलो गिफ्ट चाहिँ हामीले बिहाको 3 दिन बादमा मात्रै टाइम पाएर गिफ्ट खोलेको। त्यही पनि अहिले चाहिँ कति बजेको छ भने खै राति 11-12 बजेको होला। थ्याङ्क यू सो मच, गुड नाइट।